Hello everyone, welcome back to my channel. So today we will discuss a short story from grade 11. So without any delay, let's start our story. आज चाहिँ हामी नेभर्स भन्ने स्टोरी डिस्कस गर्छौँ. स्टोरी रिटन बाई टिम विन्टन. So today we will discuss this interesting story, Neighbors. So from the title itself, I think many of you might have got the idea. टाइटलबाटै थाहा हुन्छ कि नेभर्स होइन भन्ने स्टोरी के को बारेमा हुन गइराखेको छ. सो नेभर्स भनेपछि नेपालीमा चाहिँ छिमेकी भनेर बुझिन्छ र छिमेकी भन्ने स्टोरीले अफकोर्स हामीलाई यस्तो कुरा भन्न गइराखेको हुनेछ जुन चाहिँ हाम्रो छिमेकमा हुन्छ, जुन क्यारेक्टर्सहरू चाहिँ हाम्रो छिमेकीमा पाइन्छन्. सो है स्टार्ट गरौँ. ओके, अब हाम्रो यो स्टार्ट गर्नुभन्दा पहिला चाहिँ हामीले अस्ट्रेलियाको अलिकति ब्याकग्राउन्ड बुझ्नुपर्ने जरुरी छ, धेरै त होइन. सो यो स्टोरी चाहिँ अस्ट्रेलियाबाट हो र हामीले अस्ट्रेलियाको कुरा गर्दाखेरि अस्ट्रेलिया चाहिँ स्पेसली है इमिग्रेन्ट्सहरूबाट चाहिँ बनेको कन्ट्री हो. भनेको युरोपियन इमिग्रेन्ट्सहरू सेकेन्ड वर्ल्ड वारको बेलामा र कोल्ड वारको बेलामा धेरै युरोपबाट चाहिँ अस्ट्रेलियामा आएर चाहिँ माइग्रेट भएका थिए र अस्ट्रेलियाका धेरै ठाउँहरूमा चाहिँ युरोपियन इमिग्रेन्ट्सहरू नै बसेका छन्. सो यो स्टोरीमा पनि त्यही किसिमको मल्टिकल्चरलिजम देखाउन खोजेको छ. अब अफकोर्स अस्ट्रेलिया भनेपछि हामी संसारको अब सबैभन्दा सानो कन्टिनेन्ट, त्यसपछि अस्ट्रेलिया भनेपछि सबैभन्दा सानो अब एक किसिमको कन्टिनेन्टवाला आइल्यान्ड भनेर पनि बुझ्छौँ. ओके, सो यो सबै कुरा स्टार्ट हुन्छ हाम्रो अस्ट्रेलियाबाट र अस्ट्रेलियाको सोसाइटी भन्ने बित्तिकै अफकोर्स हाम्रो कन्ट्रीबाट पनि धेरै स्टुडेन्ट्सहरू प्रत्येक वर्ष चाहिँ अस्ट्रेलिया माइग्रेट भइराखेको हुन्छन् फरेन एजुकेसनको लागि र त्यसपछि सेटलमेन्टको लागि. र अस्ट्रेलियामा अफकोर्स एक किसिमको मल्टिकल्चरल सोसाइटी छ र यो कुरा कसै स्टोरीमा रिफ्लेक्ट हुन्छ भन्ने कुरा त हामी अफकोर्स स्टोरी डिस्कस गरेर नै बुझ्नेछौँ. सो लेट्स मुभ. ओके, सो माई डियर स्टुडेन्ट्स, अब हाम्रो के हुन्छ त, यो स्टोरी स्टार्ट हुँदाखेरि हामीलाई होइन भनिन्छ कि सो देयर इज अ कपल, न्युली वेड कपल है, भर्खरै बिहे भएको न्युली म्यारिड कपल छ यो स्टार्ट हुँदाखेरि है. एन्ड नाउ लुक हियर, दे हाभ जस्ट सिफ्टेड टु अ न्यू लोकालिटी. उनीहरू चाहिँ भर्खरै एउटा नयाँ लोकालिटी, नयाँ कम्युनिटीमा सिफ्ट भएका छन् आफ्टर देयर म्यारिज है. उनीहरू आफ्टर गेटिङ म्यारिड चाहिँ एउटा नयाँ कम्युनिटीमा अथवा नयाँ उनीहरू चाहिँ नेबरहुडमा बस्न गएका छन्. सो द नेबरहुड है वेयर दे सो ह्याभ सिफ्टेड टु लिभ इज कम्प्लिटली स्ट्रेन्ज एन्ड इज कम्प्लिटली न्यू टु देम. अब उनीहरू जहाँ चाहिँ बसाइसकेका छन्, जहाँ चाहिँ उनीहरूले नयाँ लाइफ स्टार्ट गर्न गइराखेको छन्, त्यो नेबरहुड चाहिँ कम्प्लिटली नयाँ छ उनीहरूको लागि. अब कस्तो छ त कुरा भन्दाखेरि अब त्यो न्युली वेड कपललाई पनि अब त्यो कुरा थाहा छैन कि यो कम्युनिटी कस्तो छ, यो उनीहरूको नेबरहुड कस्तो छ भन्ने कुरा तिनीहरूलाई पटक्कै थाहा छैन. सो अब तिनीहरूको बिहे भएको भर्खरै होइन भएको छ र उनीहरूलाई लाइफको सम्बन्धी पनि कुनै कुरा खासै राम्रोसँग नलेज छैन. सो लेट्स स्टार्ट. अब के छ त उनीहरूको कम्युनिटीमा होइन कस्ता किसिमका मानिसहरू बस्छन् भन्ने कुरा स्टार्ट गरौँ. ओके, सो अब उनीहरूको कम्युनिटीमा चाहिँ राइट साइडमा एउटा मेसिडोनियन फ्यामिली बस्छ है. अब उनीहरू चाहिँ एउटा नयाँ छिमेकमा बसाइसकेका छन् र नयाँ छिमेकमा को बस्छ त, एउटा मेसिडोनियन फ्यामिली. मेसिडोनियन फ्यामिली भनेपछि तपाईँहरू युरोपको नर्थ मेसिडोनिया भनेर हामी जुन कन्ट्रीलाई चिन्छौँ त्यो चाहिँ मेसिडोनियन भनिन्छ है, त्यहाँबाट आएको मान्छेलाई. सो तपाईँहरूले पिक्चरमा हेर्न सक्नुहुन्छ. सो उनीहरूको चाहिँ नर्थ मेसिडोनियाको यो किसिमको चाहिँ फ्ल्याग रहेको छ र यसले भर्खरै मलाई जहाँसम्म याद छ मैले नर्थ मेसिडोनियालाई युरो कपमा पनि सो पार्टिसिपेट भएको देखेको थिएँ र यिनीहरूको गेम पनि मैले हेरेको थिएँ. सो ओके, न उनीहरूको चाहिँ राइट साइडमा है, जस्तै अब हाम्रो घर हुन्छ नि एउटा टोलमा छिमेकमा र हाम्रो घरको राइटमा पनि एउटा अर्को मान्छे पडोसी हुन्छ, लेफ्टमा नि अर्को हुन्छ होइन, अघि पछि बसिरहेको हुन्छ नि त. सो उनीहरूको राइट साइडमा चाहिँ एउटा नर्थ मेसिडोनियाबाट आएको फ्यामिली रहेछ है. अब उनीहरूको लेफ्ट साइडमा चाहिँ कस्तो रहेछ त, उनीहरूको लेफ्ट साइडमा चाहिँ एउटा पोल्यान्डबाट आएको विडोवर. अब विडोवर भनेको कस्तो त, अ पर्सन होइन हु ह्याज नो वाइफ अर हुज वाइफ ह्याज डाइड है, विडोवर रहेछ. सो हु ह्याज नो वाइफ होइन अथवा हुज वाइफ सो ह्याज बिन डेड भनौँ. सो अब हाम्रो उनीहरूको चाहिँ छिमेकमा एक साइडमा चाहिँ नर्थ मेसिडोनियाबाट आएको फ्यामिली रहेछ अनि एक साइडमा चाहिँ एउटा पोल्यान्डबाट आएको विडोवर बुढो मान्छे जो चाहिँ काइन्ड अफ होइन वुड कटर अथवा प्लम्बर भनौँ रहेछ. अनि त्यो चाहिँ कहाँबाट आएको रहेछ, त्यो चाहिँ हाम्रो पोल्यान्डबाट आएको रहेछ. म्यापमा पनि यु क्यान सी पोल्यान्डको म्याप यस्तो हुन्छ है. सो ओके, अब के हुन्छ त, अब हाम्रो जुन यो मेसिडोनियाको फ्यामिली रहेको छ यो फ्यामिली चाहिँ एकदमै नोइजी. सुरुमा जब यो कपल चाहिँ त्यो कम्युनिटीमा होइन उनीहरू चाहिँ माइग्रेट हुन्छन्, बसाइ सर्छन्, उनीहरूले पाउँछन् कि यो मेसिडोनिया फ्यामिली त एकदमै बढी नोइज गर्ने होइन, कहिले हल्ला गर्ने, बोल्ने बेला पनि एकदमै बढी कराउने
सो यिनीहरूले पछि थाहा पाए कि यिनीहरूले धेरै समय लाग्यो यो फ्यामिली चाहिँ यस्तै रहेछ, यिनीहरू चाहिँ झगडा नखेल्ने रहेछन्, तर यिनीहरूको चाहिँ कल्चर अथवा यिनीहरूको स्वभाव नै यस्तै रहेछ कि हल्ला बढी गर्ने। बल्ल धेरै समयपछि उनीहरू थाहा पाउँछन्, यो कपालले थाहा पाउँछ कि यो मेसिडोनिया फ्यामिली खासमा झगडालु फ्यामिली चाहिँ नरहेछ, तर यिनीहरूको स्वभाव चाहिँ यस्तो रहेछ भनेर। र अब उनीहरूको अर्को साइडमा त मैले भनिसकेँ, एउटा विडोवर पोल्यान्डबाट आएको थियो त्यो, सो बस्ने रहेछ। अब यहाँबाट नै हाम्रो थाहा हुन्छ कि यो स्टोरीमा जति पनि चाहिँ अब क्यारेक्टर्सहरू, नेबर्सहरू डिस्क्राइब गरिएको छ, सबै मल्टिकल्चरल ब्याकग्राउन्ड भएका होइन। कोही चाहिँ अब मेसिडोनियाबाट आएको, कोही पोल्यान्डबाट आएको, यिनीहरू आफू पनि अब अस्ट्रेलियाको कुनै अब होइन अर्को स्टेटबाट आएका थिए कि भन्ने जस्तो थाहा हुन्छ अब हामीलाई। ओके, सो लेट्स मुभ फरवर्ड। अब के हुन्छ त, अफकोर्स होइन, मैले भनिसकेँ उनीहरूले भर्खरै बिहे गरेका थिए होइन। उनीहरू चाहिँ अब नयाँ घर किनेका छन् नयाँ कम्युनिटीमा, अनि त्यहाँ बस्न आएका छन्। घर पनि एकदमै राम्रो छ, अनि दे आर ह्याप्पी कपल। अब उनीहरू खुसी छ। सो उनीहरूको घर कस्तो छ त, उनीहरूको घर चाहिँ यस्तो किसिमको ब्युटिफुल छ, पेन विन्डोज छ होइन, जसमा चाहिँ सिसाका ग्लासहरू यसरी राखेका छन्। 2 स्टोरी बिल्डिङ छ होइन, जहाँ चाहिँ माथि बसेर ऊ आफ्नो नेबरहुडलाई अथवा अरूलाई हेर्छ है, हाम्रो चाहिँ हस्बेन्डले। अनि त्यसपछि अरू सबै कुरा फाइन हुन्छ। अब के हुन्छ त, ओके, हामी स्टोरीमा अगाडि बढ्दाखेरि अब सुरु-सुरुमा चाहिँ एकदमै गाह्रो हुन्छ। कसलाई त? ती कपललाई सुरु-सुरुमा एकदमै गाह्रो हुन्छ त्यहाँ एडजस्ट हुनको लागि। अब उनीहरूको त्यो जुन नेबर्सहरू हुन्छन् त्यो एकदमै स्ट्रेन्ज हुन्छन्। कसैले एक किसिमको व्यवहार गर्छ भने कसैले अर्को। फेरि यो कपल जुन हुन्छ तिनीहरू चाहिँ आफू अलिकति एजुकेटेड हुन्छ है। हस्बेन्ड चाहिँ अब राइटर हुन्छ, अब जो चाहिँ अब एउटा 20th सेन्चुरी नोभलमा काम गरिराखेको हुन्छ भनेपछि उसले एउटा नोभलको ड्राफ्ट बनाइराखेको हुन्छ। उसको वाइफ चाहिँ अब हस्पिटलमा काम गर्ने एउटा नर्स हुन्छे, र ऊ चाहिँ के गर्छ त, हस्बेन्ड चाहिँ आफू दिनभरि घरमा बस्छ, अनि उसको वाइफ चाहिँ बाहिर काम गर्न जान्छ हस्पिटलमा। र उनीहरूसँग एउटा कुकुर पनि हुन्छ। अब यो वाला कुकुर चाहिँ अफकोर्स होइन है, फेरि यो कुकुर चाहिँ होइन। अब उनीहरूको चाहिँ एउटा यस्तो कुकुर हुन्छ कोली भन्ने। अब यो कुकुर पनि ऊ कहिलेकाहीँ बाहिर चाहिँ होइन डुलाउन निस्किन्छ। त्यो बेलामा पनि ऊ आफ्नो कुकुर लिएर हिँड्दाखेरि उनीहरूको नेबर्सहरू चाहिँ अलिकति तर्सिन्छन्। कस्तो मान्छे हो होइन, हामीलाई विश्वास गर्दैन। अब बाहिर जाँदाखेरि पनि ऊ चाहिँ हाम्रै टोल छिमेकमा हिँड्दाखेरि पनि कुकुर लिएर हिँड्छ भनेर त्यो नेबर्सहरू खासै चाहिँ सुरु-सुरुमा उनीहरू पनि तर्सिन्छन्। ओके, बिस्तारै के हुन्छ त, बिस्तारै चाहिँ अब अलिअलि कुरा हुन थाल्छ तिनीहरूको नेबर्सहरूसँग। उसको वाइफको पनि कुरा हुन्छ, र उनीहरूको नेबर्सहरूले के गर्छन् त, बिस्तारै चाहिँ उनीहरूको नेबर्सहरूले पनि उनीहरूलाई अलिअलि नजिक होइन, अलिअलि नजिक आउन थाल्छन्, अलिकति बोल्न थाल्छन्। अनि त्यसपछि के हुन्छ त, अब बिस्तारै बिस्तारै चाहिँ अब जाँदाखेरि होइन, अब त्यो टाइम बित्दै जान्छ, समय बित्दै जान्छ, तर अब जहिले पनि नोइज चाहिँ आइराख्ने के। अब कहिले चाहिँ मेसिडोनियन फ्यामिलीले हल्ला गर्ने, कहिले चाहिँ उनीहरूको साइडमा भएको जुन त्यहाँ प्लम्बर छ नि त, अथवा त्यहाँ हामी वुड कटर छ भनौँ, त्यो वुड कटरले चाहिँ अब त्यो जहिले पनि त्यो दिनभरि चाहिँ अब ड्याङडुङ गर्ने, किला काँटी चाहिँ ठोक्ने, त्यसपछि साँझ भएपछि केही न केही बनाउने, फेरि दिनभरि चाहिँ ड्याङडुङ गरिराख्ने र केही नबनाउने साँझ भएपछि। त्यस्तो गर्दाखेरि उनीहरूलाई सुरु-सुरुमा चाहिँ एकदमै बढी डिस्टर्ब हुन्छ त्यो कम्युनिटीमा। उनीहरूलाई एकदमै कस्तो कम्युनिटीमा बसिएको छ भनेर रिग्रेट हुन थाल्छ। यताबाट पनि नोइज आउँछ, उताबाट पनि नोइज आउँछ भनेर त्यो कपललाई एकदमै बढी डिस्टर्ब हुन्छ। ओके, अब मैले अघि नै भने जस्तै होइन, हाम्रो जुन हस्बेन्ड छ त्यो को हो त, द्याट हस्बेन्ड द्याट पर्सन इज अ अथर है। त्यो को हो त, अथर हो। एन्ड हि इज अ नोभलिस्ट। ऊ चाहिँ के के हो त, नोभलिस्ट हो, नोभल लेख्छ होइन। एन्ड करेन्टली हि इज वर्किङ अन अ 20th सेन्चुरी नोभल है। ऊ चाहिँ अब के त, अहिले चाहिँ अब एउटा 20th सेन्चुरी नोभलमा काम गरिराखेको छ, त्यसको चाहिँ एउटा म्यानुस्क्रिप्ट तयार गरिराखेको हुन्छ। सो हि स्टेज एट होम, ऊ चाहिँ घरमै बस्छ होइन। हि वर्क्स एट होम, ऊ घरमै काम गर्छ। एन्ड नाउ बेसिकली हि इज हाउस हस्बेन्ड एन्ड हिज वाइफ है। टु हिज अपोजिट, हिज वाइफ गोज आउटसाइड एन्ड हिज वाइफ गोज टु हस्पिटल एन्ड सी वर्क्स एट हस्पिटल। ऊ चाहिँ उसको वाइफ चाहिँ हस्पिटलमा जान्छे र काम गर्छे। अब यो कुरा पनि उनीहरूको छिमेकीहरूलाई बडो अचम्म लाग्छ होइन, कस्तो फ्यामिली रहेछ त। हस्बेन्ड चाहिँ घरमा बस्छ अनि आफ्नो श्रीमतीलाई काम गर्न पठाउँछ होइन। कस्तो मान्छे रहेछ, काम त आफू गर्नुपर्ने नि त होइन। अनि किन चाहिँ खालि आफ्नो वाइफलाई चाहिँ ऊ काम गर्न पठाउँछ। कस्तो मान्छे रहेछ है, आफू घरमा बस्छ दिनभरि अनि आफ्नो वाइफलाई चाहिँ काम गर्न पठाउँछ भनेर चाहिँ कुराहरू गर्थे उसको छिमेकीहरूले। ओके, सो यस्तै के हुन्छ त,
अब ऊ मैले भनिसकेँ होइन, ऊ दिनभरि चाहिँ के त फुर्सद भएको बेलामा ऊ चाहिँ नोभलको म्यानुस्क्रिप्ट एउटा चाहिँ नोभेल लेखिरहेको हुन्छ, उपन्यास है, त्यसको म्यानुस्क्रिप्ट तयार पार्नमा लागिराखेको हुन्छ कि 20th सेन्चुरी नोभलमा यस्तो हुन्छ है, यस्तो हुन्छ 20औँ शताब्दीमा नोभलमा भन्ने कुरा ऊ चाहिँ लेखिरहेको हुन्छ, रात दिन मेहनत गरेर लेखिरहेको हुन्छ। यो होइन कि ऊ फेरि फ्री भएर बसेको हुन्छ दिनभरि आफ्नो वाइफलाई काम गर्न पठाएर, त्यस्तो होइन, ऊ पनि काम गर्छ र ऊ राइटर हो एउटा। ओके। अब उसको छिमेकमा एउटा बच्चा हुन्छ सुरु-सुरुमा, त्यो बच्चाको चाहिँ होइन फेरि कपाल हुँदैन। त्यो कपाल नभएको बच्चाले पनि उसलाई घुरेर हेर्छ होइन। अनि त्यो बच्चालाई देख्दा पनि डर लाग्छ सुरुमा त त्यो राइटरलाई, कस्तो बच्चा होला यो होइन, मलाई मात्रै हेर्छ, यहाँ त सबै क्यारेक्टर्सहरू होइन स्ट्रेन्ज छन्, सबै होइन एकदमै मिस्टेरियस देखिन्छन् यिनीहरू भनेर। सो इन द बिगिनिङ होइन द राइटर अर द कपल डज नट गेट फ्यामिलियर विथ देयर नेबर्स होइन, खासै फ्यामिलियर्स हुँदैनन् उनीहरू। ओके, सो यस्तै अब बिस्तारै अब सिजन चेन्ज हुन्छ। अब के आउँछ त विन्टर सिजन आउँछ है, अब फल सिजन आउँछ। ओके, अब के हुन्छ त आफ्टर द्याट नाउ लुक एट सिन्स दे आर न्युली वेड कपल, भर्खरै भएको छ, दे डोन्ट ह्याभ एक्सपिरियन्स रिगार्डिङ हाउ टु होइन मेन्टेन हाउस होल्ड एक्टिभिटिज एन्ड हाउ टु डु लाइक गार्डनिङ एन्ड यो सबै कुरा होइन, बारीमा कसरी काम गर्ने, तरकारीहरू कसरी लगाउने, यो सबै कुरा दे डोन्ट ह्याभ एनी एक्सपिरियन्स। हस्बेन्डको वाइफको कुनै एक्सपिरियन्स छैन र यो बेलामा चाहिँ देयर नेबर्स स्टार्ट टु कम टु देम फर द हेल्प है, उनीहरूको नेबर्सहरू आउँछन् एन्ड देन दे स्टार्ट टु हेल्प देम, उनीहरूले पनि हेल्प गर्न थाल्छन्। जस्तै एउटा अ वुमन कम्स एन्ड गिभ्स लाइक सम गार्लिक होइन, अब एउटा केही गार्लिकहरू लगाऊ ल, तिमीहरू यो लसुन लगाऊ भनेर दिन्छ। एन्ड दे कम एन्ड टिच देम हाउ टु है डु गार्डनिङ, अनि त्यसपछि मल्चिङ, फेन्सिङ कसरी गर्ने, अनि त्यसपछि कसरी बारी गोड्ने, कसरी लगाउने, सबै कुरा सिकाउँछन् उनीहरूको नेबर्सले। उनीहरूले रिक्वेस्ट नगरिकनै यो जुन कपल हुन्छ उनीहरूले चाहिँ उनीहरूलाई रिक्वेस्ट गर्दैनन् कि तपाईँहरू आउनुहोस् हामीलाई सिकाउनुहोस्, बिकज होइन उनीहरू त एजुकेटेड हुन्छ नि त, दे कन्सिडर देमसेल्फ सुपिरियर। अब हामी कहाँ जाने त हेल्प माग्न जान्नु भनेर बसेका हुन्छन्। बट वेन देयर नेबर्स होइन फाइन्ड द्याट दिस पिपल डोन्ट नो होइन हाउ टु मेन्टेन हाउस होल्ड एक्टिभिटिज भनेर जब उनीहरूको छिमेकीहरूले देख्छन्, तब उनीहरू आफै आउँछन् हेल्प गर्न कि बिचरा नयाँ भर्खरै बिहे भएका हुन् होइन, यिनीहरूलाई त हामीले सिकाउनुपर्छ भनेर उनीहरूले सबै कुरा उनीहरूलाई सिकाउँछन् कि यसरी बारीमा होइन तरकारी लगाउने, यो यसरी लगाउने, अनि त्यसपछि यो सिजनमा यो लगाउने भनेर सब कुरा सिकाइदिइराखेका हुन्छन्। र यसरी बिस्तारै अब के हुन्छ त जुन यो कपलको होइन पर्सेप्सन छ आफ्नो नेबर्सहरूप्रति त्यो चेन्ज हुँदै जान्छ। फाइनली अनि दे कम टु रियलाइज द्याट देयर नेबर्स आर नट ब्याड एट अल, तिनीहरूको छिमेकीहरू खासै उनीहरूले सोचे जस्तो नराम्रो त्यस्तो चाहिँ छैनन्। ओके, सो समय बित्दै के हुन्छ त अब अगाडि, अब एक दिन यस्तै हस्बेन्ड चाहिँ होइन हस्बेन्ड सो ट्राई टु मेक अ चिकन कुप, एउटा हुन्छ नि त हेन हाउस होइन, चिकन कुप अथवा कुखुराको खोर, हेन हाउस होइन, त्यो कुखुरा पाल्ने कुखुराको खोर बनाउने कोसिस गर्छ। बट सिन्स होइन हि वाज राइटर, हि डज नट ह्याभ होइन अर हि डिन्ट ह्याभ इनफ स्किल्स टु मेक सच काइन्ड अफ थिङ्स, उसलाई यस्तो कुराहरू बनाउने त स्किल त छैन नि त, ऊ त एउटा राइटर हो। सो अब के हुन्छ त्यो बेलामा होइन हि क्यान नट डु द्याट, अब त्यो गर्न सक्दैन ऊ। त्यही बेलामा को आउँछ त उसको छिमेकमा जुन अघिसम्म एकदमै होइन नमन पराइएको क्यारेक्टर हो नि त उनीहरूद्वारा, को त त्यहाँ एउटा विडोवर जुन छ नि त पोल्यान्डबाट आएको त्यो बुढो मान्छे जो वुड कटरको काम गर्छ अथवा जो चाहिँ यताउता फर्निचरको काम पनि गर्छ, त्यो आउँछ बिना बोलाइकन है, उसलाई कुनै उनीहरूले इन्भाइट गर्दैन हस्बेन्डले, राइटरले कि तपाईँ आउनुहोस् र हेल्प गर्नुहोस्, ऊ आफै आउँछ, देख्छ नि त्यो राइटरलाई कस्तो के गरिरहेको छ, आउनु न तै पनि होइन। अनि त्यो विडोवर आउँछ उसको छिमेकमा भएको, अनि त्यसले आफैले चाहिँ उसले नभनिकनै उसको त्यो हेन हाउस होइन बनाइदिन्छ, अनि राइटर पनि खुसी हुन्छ होइन उसको हेल्प देखेर। र यो बेलामा राइटर कम्स टु रियलाइज द्याट दिस पर्सन इज अल्सो एक्चुअली नट ब्याड एट अल होइन, अथवा नट ब्याड, ऊ पनि नराम्रो छैन भन्ने रियलाइज हुन्छ। कसलाई त हाम्रो अथरलाई। ओके, सो यसरी चाहिँ के हुन्छ त बिस्तारै बिस्तारै पर्सेप्सन जुन हुन्छ उनीहरूको कपलको आफ्नो नेबर्सहरूप्रति त्यो चेन्ज हुँदैछ है अथवा हुँदै जान्छ। ओके, सो अब के हुन्छ त हाम्रो होइन। ओके, सो नाउ लुक एट हियर, अब मुभिङ फरवार्ड अब बिस्तारै होइन अब उनीहरूले चाहिँ आफूसँग एउटा मुस्कोभिज भन्ने डग हाँसहरू पालेका हुन्छन् होइन, त्यो डगहरू पाल्न त पाल्छन् हाँसहरू, तर त्यो हाँसलाई कसरी चाहिँ सफा गर्ने, अनि कसरी उनीहरूलाई चाहिँ सफा गरेर चाहिँ काट्ने होइन, अनि कसरी उनीहरूलाई त्यो तरकारी बनाउने पनि आएको हुँदैन त्यो कपाललाई, त्यो कुरा पनि उनीहरूको नेबर्सहरूले सिकाइदिन्छन्। यसरी हाँसलाई सफा गर्नुपर्छ, यसरी चाहिँ काट्नुपर्छ होइन, यसरी यसको तरकारी बनाउनुपर्छ भन्ने कुरा पनि उनीहरूको नेबर्सले सिकाइदिन्छन्। ओके, अब आउँछ हाम्रो स्प्रिङ सिजन होइन, अब स्प्रिङ सिजन आउँछ, फुल आउँछ।
अब बिस्तारै समय बितिसकेपछि होइन वाइफ गेट्स प्रेग्नेन्ट। अब के हुन्छ त वाइफ चाहिँ प्रेग्नेन्ट हुन्छ एन्ड दे डिन्ट ह्याभ एनी एक्सपिरियन्स रिगार्डिङ द्याट बिकज इट वाज होइन देयर फर्स्ट बेबी। उनीहरूको पहिलो बेबी हो, उनीहरूलाई कुनै एक्सपिरियन्स छैन कि बस्दा कसरी होइन जन्माउनु पर्छ, के गर्नुपर्छ तयारीहरू, वाट होइन प्रिकसन्स अथवा वाट सो प्रिपरेसन्स दे निड टु मेक बिफोर डेलिभरी, डेलिभरीभन्दा अगाडि अगाडि के गर्नुपर्छ त भन्ने कुरा उनीहरूलाई त्यस्तो कुनै नलेज छैन। अब हस्बेन्ड पनि के हुन्छ त आँतिन्छ होइन, हि गेट्स नर्भस। अनि बिस्तारै अब के हुन्छ त है, अब बिस्तारै चाहिँ अब त्यो पेन डेलिभरीको दिन नजिकिँदै जान्छ। अनि त्यसपछि उसको वाइफले पनि छुट्टी लिन्छे हस्पिटलबाट अनि ऊ पनि घरमै बस्छ। अनि हि वाज सो नर्भस होइन, हि वाज सो अफ्रेड, ऊ एकदमै डराएको छ अब के गर्ने कस्तो गर्ने है। उसको हेल्प गर्ने एउटा वुमन त छ तर पनि हि ह्याड नो वान देयर, उसको त्यहाँ कोही छैन अरू रिलेटिभ्सहरू। अनि हि वाज अलोन अनि हि वाज सो अफ्रेड नर्भस छ नि त ऊ अब सुरुमा हो के गर्ने एकदमै नर्भस छ। र बिस्तारै के हुन्छ त अब समरको सिजन पनि र अब एक दिन चाहिँ अब त्यो डेलिभरीको दिन आउँछ, जसमा चाहिँ उसको वाइफलाई लेबर पेन हुन थाल्छ। अनि ऊ फोन गर्छ यताउता होइन, अनि त्यो फोन गरिसकेपछि एउटा वुमनलाई बोलाउँछ है, सो मेडलाई बोलाउँछ हेल्प गर्नको लागि। अनि सो हि वाज सो नर्भस, अब अफ्रेड हुन्छ के गर्ने, अब एक्लै एक्सपिरियन्स पनि हुँदैन त्योभन्दा अगाडि। बट एट द moment he finds that होइन his whole neighborhood is waiting outside होइन his house fence। उसको पुरै छिमेकीहरू चाहिँ होइन उसको घरको गेटभन्दा फेन्सभन्दा बाहिर चाहिँ सबले वेट गरिरहेको छन्। एन्ड एभ्री वान इज गिभिङ होइन हिम होप, सबैले चाहिँ उसलाई होप एन्ड करेज एभ्री वान इज मोटिभेटिङ हिम। र उसले पाउँछ कि सबैजनाले चाहिँ वेट गरिरहेको छन् होइन त्यो चाहिँ ह्याप्पी न्युजको। एन्ड एभ्री वान मोटिभेट्स हिम, डु नट वरी वी आर हियर एभ्रिथिङ विल बी फाइन भनेर सबजनाले उसलाई चाहिँ मोटिभेट गर्छन् कि चिन्ता नगर हामी यहाँ छौँ होइन, सबै कुरा राम्रो हुन्छ होइन, यु विल ह्याभ लाइक ह्याप्पी डेलिभरी सो डु नट वरी भनेर। र त्यो देख्दाखेरि हि कम्स टु रियलाइज द्याट हि वाज रङ होइन एभ्री टाइम। ऊ पास्टमा चाहिँ ऊ नै गलत थियो, हि वाज रङ भन्ने कुरा। नाउ हि कम्स टु रियलाइज द्याट एक्चुअली हिज नेबर्स आर हिज रियल फ्रेन्ड्स। उसको छिमेकीहरू नै के त उसको रियल फ्रेन्ड्स हुन्, हु कम टु हेल्प देम होइन ड्युरिङ द टाइम अफ क्राइसिस, ड्युरिङ द टाइम अफ होइन ड्युरिङ द टाइम अफ ट्रबल प्रब्लम। त्यो बेलामा उसकै छिमेकीहरू नै काम लाग्ने हुन् भन्ने ऊ रियलाइज गर्छ। त्यो बेलामा होइन उसले आफ्नो छिमेकीप्रति जुन उसको कन्सेप्ट थियो त्यो सबै चेन्ज हुन्छ उसको। र नाउ लुक के हुन्छ त सी डेलिभर्स द वाइफ डेलिभर्स बेबी एन्ड इट वाज लाइक ह्याप्पी डेलिभरी, सबै कुरा इट वाज अ नर्मल डेलिभरी, सबै कुरा राम्रै भयो। एन्ड द वाइफ अल्सो बिकम्स ह्याप्पी, हस्बेन्ड त अब ह्याप्पी हुने नै भयो होइन। देन नाउ लुक हियर व्हेन ही कम्स आउट अफ द हाउस, जब हस्बेन्ड बाहिर आउँछ ऊ देख्छ कि एभ्री वान इज ह्याप्पी, एभ्री वान इज चियरिङ होइन, एभ्री वान इज कङ्ग्रेचुलेटिङ हिम, एभ्री वान कङ्ग्रेचुलेट्स होइन हिम। सबजनाले उसलाई चाहिँ होइन कङ्ग्रेचुलेट गर्छन् कि बधाई छ होइन फर योर फर्स्ट बेबी। एन्ड ही बिकम्स ह्याप्पी एन्ड ही बिकम्स सो मच इमोसनल द्याट होइन ही his guilt and he becomes emotional by seeing the emotional support of his neighbor है। उसले जुन आफ्नो नेबर्सहरूको इमोसनल सपोर्ट देख्छ त्यो देखेर ऊ एकदमै के हुन्छ त इमोसनल हुन्छ। ही स्टार्ट्स सबिङ होइन रुन्छ। एन्ड यो सबै कुराले उसलाई रियलाइज हुन्छ कि एक्चुअली होइन हाउ इम्पोर्टेन्ट वान्स नेबर आर, कति इम्पोर्टेन्ट हुन्छन् हाम्रो छिमेकीहरू होइन। एभ्री टाइम ड्युरिङ क्राइसिस वी डु नट गो टु द पिपल हु आर फार अवे फ्रम अस, हु लिभ फार अवे फ्रम अस। हामीभन्दा चाहिँ 10 किलोमिटर 20 किलोमिटर टाढा बस्नेकोमा हामी वी डु नट गो टु सिक हेल्प, हामी जान्नौँ नि त होइन हेल्प माग्नको लागि एक्चुअली। सो टु हुम वी गो टु आवर नेबर्स, हामी आफ्नै छिमेकमा जान्छौँ। इफ वी कम टु सर्टेन ट्रबल वी आस्क हेल्प फ्रम देम। सो एक्चुअली वी सुड समटाइम्स इफ वी लिभ टुगेदर, हामी कहिले काहीँ सँगै बस्ने बेलामा होइन वी मे हेभ सर्टेन स्कर्मिसेस होइन सर्टेन मिसअन्डरस्ट्यान्डिङ हुन्छ नि त एउटै टोलमा छिमेकमा बसेपछि। तर के भयो त तर चाहिँ छिमेकीहरू भनेपछि अन्तिममा होइन उनीहरू चाहिँ काम नै लाग्छन्। सो यो सबै कुराले के देखाउँछ हाम्रो सोसाइटी कस्तो छ त मल्टिकल्चरल सोसाइटी छ। पिपल फ्रम डिफ्रेन्ट कास्ट कम्युनिटी ब्याकग्राउन्ड लिभ इन आवर सोसाइटी। एन्ड हाउ वी सुड लिभ इन पिस होइन हार्मोनी एन्ड इन कोअपरेसन। वी सुड कोअपरेट विथ इच अदर, वी सुड कोअपरेट टु इच अदर। हामीले चाहिँ एकअर्कालाई हेल्प गर्नुपर्छ छिमेकमा बसिसकेपछि क्राइसिसको बेलामा होइन। एन्ड वी बिलोङ टु डिफ्रेन्ट कास्ट, हामी एउटा टोलमा चाहिँ कोही अर्को कास्ट कम्युनिटीको कोही अर्को रिलिजनको हुन्छ। बट डिस्पाइट बिङ फ्रम डिफ्रेन्ट कम्युनिटी डिफ्रेन्ट ब्याकग्राउन्ड वी सुड नेभर फर्गेट द्याट
we should live in peaceful harmony, harmonious environment. हामी चाहिँ एकअर्कालाई हेल्प गर्नुपर्छ सोसाइटीमा. सो दिस इज द मेजर मोटिभ अफ बिङ अ ह्युमन. एउटा ह्युमन हुनुको फाइदा के छ त, अथवा एउटा ह्युमन हुनुको मिनिङ के हो त? द मिनिङ अफ बिङ अ ह्युमन इज टु बी एबल टु लिभ इन हार्मोनी, इन पिस. त्यही त हो नि त मान्छे हुनुको अर्थ. अदरवाइज होइन, वी विल बी नो डिफरेन्ट फ्रम द एनिमल्स. सो दिस स्टोरी बेसिकली टिचेज अस अ मोरल लेसन द्याट we should live in peace, harmony, होइन, and cooperation, and we should live in a multicultural society where we will be cooperating to each other without any kind of होइन grudges, without any kind of violence भन्ने कुरा. सो यो स्टोरीले कति राम्रो मोरल लेसन दिएको छ भन्ने कुरा त अब तपाईँहरूले बुझिसक्नु भएको होला. ओके, सो ओभरअल यो स्टोरीले हाम्रो होइन, आवर होल वर्ल्ड इज अ मल्टिकल्चरल community. So people of different caste, religion, community live there. But we should not go for the violence. We should live together. We should have understanding. We should have cooperation between each other. So we should have the feelings of brotherhood, sisterhood. The whole world is our common home. We should never fight for the place, for the community, for the religion. So we should try to live as the one family. Okay, so this is the moral lesson of this story. Okay, my dear students, I hope you understood the story. तपाईँहरूले चाहिँ स्टोरी बुझ्नुभयो. एन्ड इफ यु लाइक द स्टोरी, तपाईँहरूलाई स्टोरी मन पऱ्यो भने प्लिज लाइक द भिडियो है, एन्ड देन सेयर विथ यर फ्रेन्ड्स, एन्ड देन कमेन्ट एन्ड गो टु कमेन्ट सेक्सन एन्ड गिभ युर फिडब्याक्स. र तपाईँहरूले चाहिँ मेरो च्यानललाई सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला. सो अर्को स्टोरीमा फेरि हामी भेट्ने नै छौँ. टिल देन, बाई एन्ड ह्याभ अ गुड डे.